अब मेरो त रोगै बेग्लै छ, अब डेङ्गु कोभिड भन्दा पनि मलाई त तिनीहरूको पेम्फिगस भल्गरिस छ होइन, पेम्फिगस भल्गरिस छ नि ब्रो, अटो केही इम्युन भनिदिनु नि त डिसअर्डर क्या। पेम्फिगस भल्गरिसको बारेमा यसो केही इन्फर्मेसन। अब पेम्फिगस भल्गरिस चाहिँ तेरो अटो इम्युन डिसअर्डर हो क्या, एउटा स्किनको डिजिज हो क्या होइन। अनि यसमा चाहिँ तेरो के हुँदो रहेछ भन्दाखेरि आफ्नो बडीले आफ्नै बडीलाई डिजिज हो भनेर खाइदिँदो रहेछ क्या, आफ्नै सेलले क्या, बडीको सेलले। ए ओके, सो तेरो बडीको सेलले तेरै बडीको सेललाई चाहिँ यो चाहिँ डिजिज भन्ने डिजिज ठाउँ भनेर भन्यो। खाइदिइरह्यो क्या। अनि त्यसमा चाहिँ अब मेरो केसमा चाहिँ यो स्किनको डिजिज पेम्फिगस भल्गारिस, अनि यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तेरो यो छाला र मासु जोडिने बिचमा एउटा सिमेन्ट हुँदो रहेछ क्या ब्रो, सम सोर्ट अफ सिमेन्ट हुँदो रहेछ, अनि त्यसलाई चाहिँ मेरो बडीले डिजिज हो भनेर खाइदिइरहेछ क्या। ए अनि फेरि यो यो चाहिँ तेरो लाइफ लङ डिसअर्डर क्या, यसको अहिलेसम्म नथिङ अटो इम्युन मेडिकेसन छैन क्या यसको लागि यसलाई अब चाहिँ, प्रिभेन्ट गर्ने कन्ट्रोल गर्ने मात्रै हो, प्रिभेन्ट गर्ने कन्ट्रोल गर्ने औषधि खाने क्योर कन्ट्रोलमा छैन। राख्ने क्योर छैन। अनि यसमा के हुँदो रहेछ भन्दाखेरि तेरो सुरुमा आउँदाखेरि मेरो मुखभित्र एउटा रगतको फोका आएर सुरु भएको थियो क्या, अनि त्यो फुटेर फैलिँदै गयो, अनि फैलिँदै गइसकेपछि पुरै मुखभरि घाउ आयो क्या, अनि तेरो खान पनि नमिल्ने होइन, अब थुक निल्न पनि गाह्रो हुने, अब तेरो 24 आवर्समा त लगभग 16-17 आवर्स त औषधि नै हुन्थ्यो मेरो मुखभित्र होइन, अनि तेरो मुखभित्र मात्रै नभएर बाहिर पनि आइदियो क्या, टाउकोमा जिउमा सबैतिर आयो होइन। अनि अब त्यसको मेडिकेसन त कर्टिको स्टेरोइड्स भन्ने हुँदो रहेछ क्या एउटा, अनि त्यसले चाहिँ खाइसकेपछि तेरो इम्युनिटी पावरलाई सप्रेस चाहिँ गर्दो रहेछ क्या त्यसले, अनि त्यसले इम्युनिटी पावरलाई सप्रेस गर्ने अनि कन्ट्रोलमा राख्ने क्या, सेललाई चाहिँ बढी रियाक्टिभ हुन नदिने क्या, उसको मेन मेन के भन्छ त्यसलाई अब मेन मेन फङ्सन मेन भनौँ न, मेन अब्जेक्टिभै भनौँ न त्यसलाई। अनि अहिले पनि मेडिकेसन त म दिइ नै रहेछु, जे होस् अहिले चाहिँ कन्ट्रोलमा छ क्या, अहिले चाहिँ अहिले कन्ट्रोलमा छ। अहिले चाहिँ कन्ट्रोलमा छ, जस्तै अहिले तर अहिले तेरो मेडिकेसन के छ? अहिले त्यही नै हो, कर्टिको स्टेरोइड्स नै लिइरहेको छु मैले, ट्याब्लेट लिइरहेको छु, ट्याब्लेट चाहिँ फेरि तेरो बडी रियाक्सन गरेर अरू साइड इफेक्टहरू हुने क्या टन्नै। ए ओके, अनि त्यसको सट्टा चाहिँ अहिले मिथाइल प्रेडनिसोलोन भन्ने इन्जेक्सन पाउँछ क्या, प्रेडनिसोलोन नै हो तर त्यसको चाहिँ लिक्विडेसन त्यो फर्ममा पनि स्टेरोइडै हो। स्टेरोइडै हो, ओके, अनि त्यो चाहिँ डाइरेक्ट बडीमा इन्जेक्ट गरिसकेपछि रियाक्सन कम हुँदो रहेछ क्या। अनि गाह्रो भएको थियो नि यार, लास्ट गाह्रो भएको थियो मलाई यार, थाहा छ नि, तँलाई हस्पिटल लिएर जाने मान्छे मै हो त्यही त अब हेट तँलाई मैल गाह्रो हुन्छ यार। त्यो फर्स्ट कुरा त त्यो रोग पत्ता लगाउने गाह्रो भयो कि। रोग पत्ता लगाउने गाह्रो भयो क्या, 2 महिनासम्म त डक्टरहरूले पत्ता लगाउनै सकेनन् रोगहरू, अनि पछि गर अब फेरि कोभिडको टाइममा, त्यही भने अनि कोभिडको टाइममा तेरो इम्युनिटी पावर बुस्ट गर्नु पर्ने ठाउँमा इम्युनिटी पावर सप्रेस गर्ने औषधि अनि खानु पर्ने, अब त्यो अनि आफ्नो सेलले आफ्नो सेललाई खाइरहेको छ, त्यो माथि बाहिरबाट अर्को अर्को सेल डिजिजै छिर्यो भने त के गर्ने? अनि गाह्रो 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 छ यार यो मन लाइफमा, कहिले के हुने नथिङ क्यान बी एक्सपेक्टेड के ब्रो, त्यही भएर भन्नु, तैँले यो केही खाएर केही गरेर भएको कुरा पनि होइन होइन कि, नि आफै के अटोमेटिक बडीले त्यो बडीसँगै रियाक्ट अटो गरेको इम्युन क्या, के अटो इम्युन। यो भनेको। जस्तै तैँले जस्तै भन्छ नि, लङ क्यान्सर हुनलाई धेरै चुरोट तानेर, लिभर सिरोसिस हुनलाई धेरै रक्सी खाएर होइन, यस्तो यो तैँले तैँले केही नराम्रो कुरा खाएर केही गरेर केही भएको होइन कि, यो होइन भनेको आफै बडीले अटोमेटिक आफ्नै अटोमेटिक बडीले के। रियाक्सन त्यही गरेको भने क्या त्यस्तो, अब कसरी, अब भनेपछि मान्छेको ह्युमन लाइफ ह्युमन बडीलाई के प्रेडिक्ट गर्न सकिन्छ त? सक्दैन नि अब आज के भइरहेछ भोलि त्यही हुन्छ भन्ने कहाँ कसरी प्रेडिक्ट गर्न भोलि सक्छ त होला, कसैले देखेकै भोलि छैन त नि, कसैले देखेकै छैन नि, नथिङ क्यान बी प्रेडिक्टेड। यस्तो हो। अब भोलि देखाएको छैन तर आफ्नो पास्ट र आफ्नो प्रेजेन्टमा गरेको कामले भोलिलाई कसरी हेर्ने सक्ने चाहिँ अब आफूले गर्न सकिन्छ। अब यस्तै हो ह्युमन लाइफ भनेको, अब त्यही हो, हड्डी र मासुको ज्यान हो, त्यसमा अलिकति गरम मसाला जस्तो स्वादको लागि चाहिँ के अरे सोल सोल हुन्छ, सोलले चाहिँ अब त्यस्तै हो है। अब इन्टरेक्सन गर्नलाई साथीहरू होइन, त्यही अब त्यो यो सब अब भनेको अब ह्युमनको अब हुन्छ नि एउटा क्वालिटी, ह्युमनलाई सर्वश्रेष्ठ बनाएकै यही त हो नि, बुद्धिले, बुद्धि भएपछि त इन्टरेक्सन फेरि भयो। यहाँ पनि मदर नेचर अब कसले बनायो ह्युमन थिङलाई?